आज चाहिँ म यो सिङ्गल फेज एसी टू वायर 240 भोल्टमा चल्ने 50 हर्ज फ्रिक्वेन्सीमा चल्ने सब मिटरको वायरिङ गर्न गइरहेको छु। त्यसमा चाहिँ म हजुरहरूलाई पहिला यसको खोलेर देखाउन चाहन्छु। यसलाई यो चाहिँ हाम्रो सिङ्गल फेज टु वायर एसी स्ट्याटिक इनर्जी मिटर हो। यो चाहिँ हाम्रो घरमा घरको कोठाहरूमा त्यसपछिबाट कसैले भाडा लिएको छ भने तिनीहरूको कोठाहरूमा यस्तोमा इनर्जीको सब भनेपछि इनर्जी मिटर मेन भइहाल्यो घरको मेन मिटर। त्यसपछि सब मिटर भनेको चाहिँ कोठामा जोडिने मिटर कति आयो त्यो कोठामा बालेको युनिट कति आयो कति युनिट आयो खपत भयो त्यो कोठाको भनेर कोठामा जोडिने अथवा कसैका लागि जोडिने कति आयो त उसको युनिट भनेर थाहा पाउनको लागि चाहिँ यो सब मिटर जोडिने गरिन्छ। म भिडियोलाई ढिला नगरिने गरिकन यो सब मिटरको पहिला कनेक्सन डायग्राम कपीमा बनाएर देखाउँछु। त्यसपछि चाहिँ म यसको यसलाई वायरिङ गरेर देखाउँछु। यो चाहिँ हाम्रो कनेक्सन डायग्राम हो। इनर्जी मिटरमा चाहिँ दुई किसिमको कनेक्सन डायग्राम हुन्छ। म हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु। अहिले चाहिँ म यो मेनली धेरै जसो सब मिटरमा गरिने कनेक्सन गरिने डायग्राम देखाउन गइरहेको छु। हाम्रो यो चाहिँ यसरी इनपुट हुन्छ फेज, त्यसपछि न्युट्रल चाहिँ यहाँदेखि इनपुट हुन्छ, त्यसपछि फेज चाहिँ यहाँबाट आउटपुट हुन्छ र अर्को न्युट्रल चाहिँ यहाँदेखि आउटपुट हुन्छ। यसलाई चाहिँ हामीहरूले इनपुट भन्छौँ, इनपुट, त्यसपछि यो आउटपुट, त्यसपछि न्युट्रल इनपुट, त्यसपछि न्युट्रल आउटपुट, यसरी जोडिन्छ। हाम्रो चाहिँ अर्को कनेक्सन डायग्राम हुन्छ त्यो इनर्जी मिटरमा जोडिन्छ। मैले हजुरलाई अर्को पहिलेको भिडियोमा देखाइसकेको छु। अहिले चाहिँ म भिजुअललाई ढिला नगरिकन यो डायग्राम अनुसार यो सब मिटरलाई चाहिँ म जोडेर देखाउँछु। जसको लागि मैले चाहिँ चारवटा तारहरूले यसरी इन्सुलेसन फालेर यसको भित्रको कपर वायर निकाल्नुपर्छ। मैले चाहिँ यो तारहरू छोटो छोटो तारहरू लिएको छु। यो चाहिँ हजुरलाई सिकाउनको लागि स्याम्पलको लागि मात्र लिएको हो। जोड्दाखेरि चाहिँ लामो लामो तारहरू कतिको लाग्छ त्यो अनुसारको राखेर इन्स्टल गर्न सकिन्छ सब मिटर। अब चाहिँ मैले सब मिटर खोल्न गइरहेको छु। यसरी चाहिँ खोलेर मैले दुईवटा तारहरूलाई पहिला फेज यसलाई फेज माने मैले फेजलाई चाहिँ पहिलो पोइन्टमा राख्नुपर्छ। त्यसलाई चाहिँ टाइट गरेर कनेक्सन गर्नुपर्छ। त्यो गऱ्यो भने लुज कनेक्सन हुँदैन। लोड भएको बेलामा चाहिँ केही पनि फरक पर्दैन। यहाँ टर्मिनल जल्ने त्यस्तो खालको हुँदैन। मैले चाहिँ क्याटलगमा देखाए अनुसारको फेज राखेँ, फेज निकालेँ, त्यसपछि न्युट्रल राखेँ र न्युट्रल निकालेँ। क्याटलगमा पनि दिएको हुन्छ प्रायः जसो सब मिटरहरूमा पनि दिएको हुन्छ। यही क्याटलग अनुसार हजुरहरूले गर्नुभयो भने एकदम सजिलोसँग गर्न सकिन्छ। मैले ड्रइङको मार्फतबाट पनि देखाएको छु र क्याटलगमा पनि देखाएको छ। क्याटलगमा देखाए अनुसार मैले यसलाई फेज माने फेज इनपुट गरेँ, त्यसपछि यतातिरबाट तेस्रो टर्मिनलबाट न्युट्रल इनपुट गरेँ, त्यसपछि दोस्रो टर्मिनलबाट फेज आउटपुट र तेस्रो चौथो टर्मिनलबाट चाहिँ मैले न्युट्रल आउटपुट गरेँ। यसरी चाहिँ जोडिसकेपछि यो बाहिर भएको कभरलाई चाहिँ हामीहरू लगाउनु पर्ने हुन्छ। यो लगाइसकेपछि कोही बच्चा बच्चीले छोयो भने हामीलाई बच्चा बच्चीको लागि चाहिँ करेन्टबाट बच्न सकिन्छ। यसरी हामीले बन्द गर्नुपर्छ। यो यसरी दुईवटा इनपुट र दुईवटा आउटपुट, एउटा फेज इनपुट न्युट्रल इनपुट, त्यसपछि फेज आउटपुट र फेज न्युट्रल आउटपुट, यसरी दुईवटा इनपुट र दुईवटा आउटपुट गरेर सब मिटर जोड्न सकिन्छ।